मेरा प्यारा बाबु नानीहरूलाई स्वागत छ। आज हामी यस कक्षामा नेपाली वर्ण ग लेख्न सिक्नेछौँ। बाबु नानीहरू पनि म सँगसँगै ग लेख्न अभ्यास गर्नको लागि के तयार हुनुहुन्छ? ल, तयार हुनुहुन्छ भने हामी सँगसँगै ग लेख्ने अभ्यास गरौँ। त्यसको लागि मैले यस्तो किसिमको बिटहरू लिएको छु। ल, अब मैले सुरु गरेँ है त। सुरुमा सिधा धर्को तान्नु पर्नेछ, जुन म बिटहरू राखेर बनाउँदैछु। अब यसलाई चाहिँ माथिपट्टि राखौँ है त। यसरी बिस्तारै एक आपसमा बिटहरूलाई जोड्दै जाउँ। बन्यो। अब ठाडो धर्को तान्नु पर्ने हुन्छ। बाबु नानीहरू पनि म सँगसँगै गर्नुहोस् है त। यो धर्को चाहिँ अलिकति लामो तान्नु पर्ने हुन्छ, थोरै। अब हामी माथि डिग दिने काम गर्नेछौँ। हेर्नुहोस् त, यसरी नेपाली वर्ण ग लेख्न सकिन्छ। बाई एभ्री वान, ह्याभ अ गुड डे, सी यु अगेन।